हेलो नमस्ते सबजनालाई। मेरो नाम हो समर्पण दिपक अनि आज म कुरा गर्न जाँदैछु लाइफमा आउने प्रब्लम्सहरूलाई कसरी एभोइड गर्ने हैन या कसरी हेर्ने। हाम्रो नजरियाले चाहिँ हुन्छ नि कसरी चाहिँ हाम्रो प्रब्लमहरू सल्भ गर्न सक्छ भन्ने विषयमा चाहिँ म थोरै आफ्नो कुरा गर्न जाँदैछु हैन। आज म दृष्टिकोणबाट कुरा गर्नेछु हैन। प्रब्लम्स कसरी सल्भ गर्ने भन्दा पनि प्रब्लम्सलाई कसरी हेर्ने हैन, ताकि चाहिँ प्रब्लम्स हामीलाई प्रब्लम्स नलागोस् हैन, या हुन्छ नि त्यो ताकि त्यो प्रब्लम्सलाई चाहिँ हामीले मजाले हैन बुझ्न सकौँ। पहिलो कुरा भनेको चाहिँ हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेको चाहिँ लाइफ एकदमै धेरै के छ भने इभेन्टफुल छ हैन। लाइफ चाहिँ मिस्टेरियस छ, एक किसिमको हुन्छ नि कस्तो छ हैन। हामीले लाइफलाई बुझ्न खोज्ने हैन, लाइफ जिउन खोज्ने, लाइफमा चाहिँ हुन्छ नि अनएक्सपेक्टेड प्रब्लम्सहरू धेरै आउँछन् भनेर अवेर हुने, बुझ्ने, आफूले चाहिँ हुन्छ नि यदि हामी यो कुराबाट चाहिँ यदि हामी यो कुरामा चाहिँ क्लियर छौँ, जसरी चाहिँ हाम्रो लाइफमा प्रब्लम्स आउँछ भन्ने कुरा चाहिँ हामीलाई स्योर थाहा छ भने हैन, हामीलाई के सजिलो हुन्छ भने हो त प्रब्लम्स त आउँछ त, मलाई प्रब्लम्स आयो ठिक छ, सबैको लाइफमा प्रब्लम्स आउँछ ठिक छ त। यस्तो कुराहरूले चाहिँ हुन्छ नि प्रब्लमसँग फेस गर्नको लागि चाहिँ अलि एक्स्ट्रा हामीलाई चाहिँ हुन्छ नि इफोर्ट लाउनु पर्दैन हैन। त्यसपछि हामीले अलिकति हैन मजाले बुझ्न सक्छौँ प्रब्लमलाई। अनि त्यसपछि अब अर्को कुरा भनेको चाहिँ कस्तो भने हाम्रो लाइफमा कतिपय कस्ता हुन्छन् भने सानो कुराहरू धेरै घटिरहेको हुन्छ क्या। ठुल्ठुलो प्रब्लम्सहरू नआउने होइन, आउँछ होइन, तर ठुल्ठुलो प्रब्लम्सहरू एकदम कम आउँछ, तर सानो प्रब्लम्सहरू चाहिँ अत्याधिक धेरै आउँछ क्या। अनि म त्यही आज सानो प्रब्लम्सहरूसँगलाई चाहिँ रिलेटेड नै एउटा दृष्टिकोण, एउटा उपाय भन्न गइरहेको छु। पहिलो कुरा भनेको के हो भने होइन, हामीले लाइफमा चाहिँ एकदमै धेरै कुराहरू चाहिँ हुन्छ क्या, जसलाई चाहिँ हामीले चाहिँ एकदमै धेरै फोकस गरेर होइन ओहो के न भयो जस्तो गरेर हुन्छौँ। जस्तै अब आज हाम्रो कोहीसँग झगडा भयो होइन, अब ओहो के न भयो, ल न सक्यो, दुनियाँ सक्यो, अब के हुने हो, ल न बर्बाद भयो जसरी हामी रियाक्ट गरिरहेको हुन्छौँ क्या। हामीले प्रब्लम्सप्रति कसरी रियाक्ट गर्छौँ नि हो त्यति नै त्यसले चाहिँ हामीलाई देखाउँछ, दर्शाउँछ कि प्रब्लम्सले कति असर पुर्याउँछ भनेर। हाम्रो लाइफमा सानो प्रब्लम्सहरू धेरै आउँछ, यो बुझ्यो होइन। अब हामीले प्रब्लम्सलाई चाहिँ कसरी रियाक्ट गर्ने त। जस्तै हाम्रो लाइफमा अब आज मानौँ मेरो घडी हरायो वा पेन हरायो वा हुन्छ नि मेरो चाहिँ आज घरमा चोरी भयो वा हुन्छ नि आज चाहिँ मेरो बससँग झगडा भयो। आज म एउटा इन्टरभ्यू दिन गएको थिएँ जागिरको लागि, त्यहाँ पनि म पास भइनँ। मेरो लाइफमा त अब हुन्छ नि धेरैवटा प्रब्लमहरू आयो होइन। मैले चाहिँ यसलाई पार्टिकुलरली कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोण कुरा गर्न गइरहेको हो। पहिलो कुरा त तपाईँहरूलाई याद होला होइन, या तपाईँहरूले देख्नुभएको बुझ्नुभएको होला होइन, तपाईँहरूले याद गर्नुभएको होला। लाइफमा हामीले आजभन्दा 8-10 वर्ष अगाडि कति धेरै कुराहरूमा चाहिँ त्यसै सानो कुराहरूमा चाहिँ झगडा गर्थ्यौँ क्या। त्यतिखेर हामीलाई के लाग्थ्यो, त्यो समस्या चाहिँ एकदमै ठुलो हो जस्तो लाग्थ्यो होइन। अनि त्यो समस्यामा हामी एकदमै धेरै ओहो जस्तो लाग्थ्यो नि। आज हामीले त्यही 10 कुरा चाहिँ 10 वर्षपछि सम्झिँदा चाहिँ ओहो मैले किन त्यस्तो धेरै रियाक्ट गरेको है, त्यस्तो रियाक्ट गर्नुपर्ने थियो र त्यस्तो लाग्छ नि आज होइन। भनेपछि हामीलाई त्यो कुरा चाहिँ 10 वर्ष अगाडि त्यस्तो इम्पोर्टेन्ट लागेको, आज किन इम्पोर्टेन्ट लागेन त? किन त्यही कुरामा मैले पहिला रियाक्ट गरेको कुराले मलाई स्टुपिड जस्तो लाग्यो होइन। मैले पहिला त्यस्तो रियाक्ट गरेको थिएँ, म त स्टुपिड थिएँ, म बच्चा थिएँ, म इम्याच्योर थिएँ, त्यसरी हामीले सोच्यौँ। भन्नुको अर्थ के हो भने आज हामीले सोचिरहेको कुरा पनि 8-10 वर्ष पछाडि त्यत्तिकै इम्पोर्टेन्ट नहुन सक्छ, वा आज जुन कुराले हामीलाई म्याटर गरिरहेको छ त्यही कुराले चाहिँ 8-10 वर्ष पछाडि म्याटर नगर्न पनि सक्छ। त्यही भएर अब कस्तो हुन्छ, कोही मान्छेसँग तपाईँको आज झगडा भइहाल्यो भने पनि तपाईँले हुन्छ नि स्याड हुनुको साटो बरु यसरी आफैलाई क्वेसन सोध्न सक्नुहुन्छ होइन। कसरी भने के आज यही कुराले चाहिँ म 10 वर्ष पछाडि पनि स्याड हुन्छु होला, कि यो कुराले 10 वर्ष पछाडि पनि यत्तिकै महत्त्व राख्छ होला भनेर आफैलाई क्वेसन गऱ्यो भने चाहिँ के हुन्छ भने हामीलाई एउटा आइडिया थाहा हुन्छ, ओहो यो कुराले हामीलाई जीवनभरि यस्तो महत्त्व राख्छ र। अनि हामीलाई के थाहा हुन्छ भने आज मेरो घडी हरायो मानौँ होइन, अनि यो घडी हरायो, अब म स्याड त भइहाल्छु नि होइन, आफ्नो कति माया लाग्दो घडी हो, कसले गिफ्ट दिएको घडी हो होइन, या के घडी हो। तर हामी के 10 वर्ष पछाडि मेरो 10 वर्ष अगाडि घडी हराएको थियो भनेर स्याड भएर बस्छौँ होला त? हामी मुभ अन भइहाल्छौँ। त्यस्तै हो क्या, अब हामी कति छिटो मुभ अन हुन्छौँ कुनै प्रब्लमबाट, वा कुनै प्रब्लमलाई चाहिँ हामीले कसरी हेर्छौँ। अनि यस्तो हो क्या, अब दृष्टिकोणले कतिसम्म फरक पार्न सक्छ भने नि लाइफमा। जस्तै होइन हामी दुईजना मान्छेकोमा चाहिँ एउटै प्रब्लम्स आयो है, सेम दिन आयो भने हामी दुईजनाले हेर्ने दृष्टिकोण कति फरक हुनसक्छ। अब मैले हेरेँ प्रब्लम्स आयो
ठिकै छ त, प्रब्लम्सहरू आउँछ सबैको लाइफमा। यो प्रब्लम्सले मलाई त्यति धेरै महत्त्व राख्दैन, म समाधान गरिहाल्छु, आज नभए भोलि समाधान हुन्छ, ठिकै छ, प्रब्लम्स भनेको आउने हो, आयो ठिक छ, इट्स गुड होइन, प्रब्लम चाहिँ मलाई नै हेल्प गर्छ भन्ने किसिमले मैले सोचेँ। अब अर्को मान्छेलाई पनि त्यही प्रब्लम आएको छ सेम डे भने उसले के सोचिरहेछ भने ओहो कस्तो प्रब्लम आयो यार, यो त समाधान भएन भने के हुन्छ होला, संसार पल्टिन्छ होला, के गर्ने होला, ला बर्बाद भएँ, म सकिएँ, म मरेँ, अब के गर्ने। यो दृष्टिकोणले धेरै फरक पार्छ क्या। अब हामीले समस्यालाई कसरी हेर्छौँ भन्ने कुरा नै होइन, पहिलो कुरा त दृष्टिकोणले हो। अब हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा दोस्रो, पहिला हामीले कसरी हेर्छौँ समस्यालाई, त्यो समस्यालाई कसरी एनालाइज गर्छौँ, त्यहीँनिर हामी चाहिँ चुकिसक्छौँ होइन। अनि त्यही भएर चाहिँ हामी अनि अब हुन्छ नि अनह्याप्पी हुने, अब डिप्रेस्ड हुने, हरेक एङ्जाइटी हुने। पहिलो कुरा भनेको चाहिँ सबैको लाइफमा प्रब्लम आउँछ भन्ने कुरा बुझिनु पऱ्यो होइन। त्यसपछि प्रब्लमलाई चाहिँ हामीले यो प्रब्लम कतिको इम्पोर्टेन्ट छ, के यसले हामीलाई लङ टर्ममा म्याटर गर्छ भनेर बुझ्नु पऱ्यो क्या। जस्तै 10 वर्ष पछाडि के यो प्रब्लम मलाई म्याटर गर्छ भनेर बुझ्ने, यदि गर्छ जस्तो लाग्छ भने ठिक छ, यसलाई अलिकति सिरियसली लिने, काम गर्ने। यदि यो प्रब्लमले लङ टर्ममा म्याटर गर्दैन जस्तो लाग्छ भने यसमा किन टाइम वेस्ट गर्ने, किन एनर्जी वेस्ट गर्ने, किन स्याड भएर बस्ने, त्यो कुरा हो क्या। सो पक्कै पनि तपाईँले आज मैले के भन्न खोजेको होइन, के बुझाउन खोजेको भन्ने कुरा चाहिँ बुझ्नुभयो होला जस्तो लाग्छ मलाई है। यस्तै यस्तै अर्को भिडियो लिएर आउने बाचा गर्दछु। अनि त्यसपछि अलवेज बी ह्याप्पी होइन, अनि अलवेज स्माइल होइन। अनि हाम्रो अनुहारमा हुन्छ नि केही प्रब्लम्स आइहाल्यो भने चाहिँ स्माइल गरिदिइहाल्नु होला होइन। त्यसपछि मेरो के प्रब्लम्स थियो भन्ने नै बिर्सिन्छ क्या। भिडियो लास्टसम्म हेरिदिनु भयो होइन, तपाईँलाई धेरै धन्यवाद होइन। यस्तै भिडियो हेर्न मनपर्छ भने अरू भिडियोहरू पक्कै पनि आउँदैछन्, धैर्य गर्नुहोला। अनि अलवेज बी ह्याप्पी है, त्यसपछि पोजिटिभ भाइब्सहरू चाहिँ फैलाउँदै गर्नुहोला लाइफमा। अनि यतिकै भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु, तपाईँहरूको साथी समर्पण।